जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। विद्यार्थीका रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रम ल्याउन प्रधानमन्त्री दाहालको आग्रह। शैक्षिक क्यालेन्डर दृढतापूर्वक लागू गर्न निर्देशन। निर्वाचन आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने अर्थमन्त्री महतको भनाई। निर्वाचन कार्यालय खारिजी गर्ने सरकारको कुनै मनसाय नभएको उल्लेख। द्वन्द्व पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको कानून मन्त्री गुरुङको भनाई। सत्य निरूपणको कामलाई टुङ्गोमा पुर्याउन 31 करोड 44 लाख बजेट छुट्याइएको जानकारी। देशद्रोहका नायकलाई कानूनी कठघरामा उभ्याउने रुसी राष्ट्रपति पुटिनको चेतावनी। वाग्नर समूहका लडाकुहरूलाई पुटिनद्वारा देशभक्त सैनिकको संज्ञा। र आइसिसी एक दिवसीय विश्वकपको खेल तालिका सार्वजनिक। विश्वकप अक्टोबर 5 देखि भारतमा सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थीलाई रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन आग्रह गर्नु भएको छ। त्रिभुवन विश्वविद्यालय सभाको 64औं वार्षिक दिवस बैठकलाई आज कीर्तिपुरमा सम्बोधन गर्दै उच्च शिक्षाका लागि विद्यार्थीहरू विदेशिने क्रम रोक्नका लागि रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन आग्रह गर्नु भएको हो। विश्वविद्यालयका शैक्षिक गतिविधि निर्धारित समयमा हुनुपर्ने बताउँदै उहाँले शैक्षिक क्यालेन्डर दृढतापूर्वक लागू गर्न निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री प्रचण्डले विद्यार्थी र अभिभावकहरूको समय, खर्च र भविष्यको सुरक्षा गर्नु विश्वविद्यालयका पदाधिकारीहरूको आधारभूत दायित्व भएको समेत बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रयत्न गरिरहेको उहाँले बताउनुभयो। विश्वविद्यालयको उन्नति र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्नु अत्यावश्यक रहेको भन्दै उहाँले विश्वविद्यालयबाट पेश हुने उपयुक्त योजना र कार्यक्रममा सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रयत्न गरिरहेको कुरा यस गरिमामय सभामा उल्लेख गर्नु मैले सान्दर्भिक ठानेको छु। त्रिभुवन विश्वविद्यालयमा आबद्ध शिक्षक कर्मचारीका प्रतिनिधिहरू, विभिन्न विद्यार्थी संगठनका प्रतिनिधि तथा विश्वविद्यालयका पदाधिकारीहरूसँग भएका भेटघाट एवं छलफलका आधारमा प्राप्त सूचना र जनताको समेत चाहनालाई ध्यान दिई त्रिभुवन विश्वविद्यालयको उन्नति र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्न आवश्यक छ। यसका लागि विश्वविद्यालयबाट पेश हुने उपयुक्त योजना र कार्यक्रममा नेपाल सरकारको तर्फबाट पूर्ण सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। विश्वविद्यालयका समस्याहरूको समाधान संवाद एवं रचनात्मक सहयोगबाट गर्नुहुने सबै सरकारवालाहरूसँग हार्दिक अपिल पनि गर्न चाहन्छु। सभासदज्यूहरू, आज विश्वविद्यालय सभाको वार्षिक दिवस बैठक लगत्तै सभाको साधारण बैठक समेत पछि त्रिभुवन विश्वविद्यालयको आर्थिक वर्ष 80-81 को प्रस्तावित नीति कार्यक्रम तथा बजेटमाथि छलफल गरी पारित गर्नुपर्ने हाम्रो अर्को महत्त्वपूर्ण कार्यभार हो। यस अवसरमा म विश्वविद्यालयबाट सञ्चालित उच्च शिक्षाका कार्यक्रमहरूबाट नेपालको आवश्यकता, जनचाहना र विश्व परिवेश अनुकूल गुणात्मक रूपले प्रतिस्पर्धी विद्यार्थीहरूको उत्पादन गरी विश्व बजारमा उचित स्थान प्राप्त बनाउने दिशामा आवश्यक छलफल हुने विश्वास पनि मैले लिएको छु। हरेक वर्ष उच्च शिक्षाका लागि विद्यार्थीहरू विदेशी क्रम किन बढिरहेको छ? विद्यार्थीहरूलाई उनीहरूको आवश्यकता र रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन र विदेशिन नपर्ने अवस्था सिर्जना गर्न म देशको सबैभन्दा ठुलो विश्वविद्यालयको हैसियतमा
विश्वविद्यालयलाई विशेष अनुरोध गर्दछु। विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्र बनाई सोही अनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गर्ने विद्यार्थी र अभिभावकको समय खर्च र भविष्यको सुरक्षाका विषयमा विश्वविद्यालयका पदाधिकारीहरूलाई म विशेष रूपले निर्देशित पनि गर्न चाहन्छु। नेपाल सरकारका तर्फबाट गर्नुपर्ने सहयोगका लागि म सदैव अग्रसर हुनेछु। साथै देशको जेठो तथा ठुलो विश्वविद्यालय भएका यस विश्वविद्यालयको नेपालमा स्थापित अन्य विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई समेत पठन पाठन तथा अनुसन्धान कार्यमा नेतृत्व तथा मार्गदर्शन गर्ने दायित्व रहेको कुरा स्मरण गराउन चाहन्छु। उहाँले मुलुकको संघीय शासन प्रणाली अनुसार उच्च शिक्षाको पुनर्संरचनामा पनि विश्वविद्यालयले अग्रणी नेतृत्व लिन अपिल गर्नुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले राजनैतिक र नैतिक रूपमा वर्तमान सरकारको वैधता समाप्त भएको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले सरकारका अर्थमन्त्रीले रोस्टममा उभिएर जिल्ला निर्वाचन कार्यालयका बजेट त्रुटिपूर्ण भयो भनेर संशोधन गरेको भन्दै राजनीतिक र नैतिक रूपमा वर्तमान सरकारको वैधता समाप्त भएको बताउनु भएको हो। उहाँले सरकार सधैँ बहुमतमा हुने हुँदा बजेट जस्ताको तस्तै पारित गर्ने सामर्थ्य राख्नुपर्ने भन्दै बजेटमाथि संशोधन भएपछि संवैधानिक हिसाबले पनि सरकारको वैधता नहुने जिकिर गर्नुभयो। सरकारले आफूलाई नैतिक र राजनीतिक हिसाबमा प्रस्तुत गर्न चाहन्छ भने सरकारको वैधता समाप्त भएको स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ। छलफलको प्रक्रिया चल्दै छलफलको प्रक्रिया टुङ्गिया पनि छैन। तपाईलाई स्मरण गराउन चाहन्छु, छलफलको प्रक्रिया टुङ्गिएको छैन। मन्त्रीहरू जवाफ दिने काम जारी छ। तर सरकारका अर्थमन्त्रीले रोस्टममा उभिएर आफूले गरेको ल्याएको कार्यक्रम त्रुटिपूर्ण भयो, गल्ती भयो। त्यसकारणले उहाँले यसलाई फिर्ता लिनुभयो भनेको बजेट सच्याउनु भयो, संशोधन भयो। राजनीतिक रूपमा र नैतिक रूपमा यो सरकार आजैको दिनदेखि वास्तवमा ढलेको यो संसदले यसरी बुझ्छ। संवैधानिक हिसाबले, कानुनी हिसाबले, संसदीय राजनीतिका हिसाबले र बजेट निर्माणको आजसम्मको इतिहासको हिसाबले सरकार ल्याएको बजेट सरकार जहिले पनि बहुमतमा हुन्छ। हामीले धेरै विषय जसरी उठाए तापनि सरकार बहुमतमा हुन्छ। बहुमतले जस्ताको तस्तै आफूले ल्याएको कार्यक्रम पास गर्ने सामर्थ्य राख्नुपर्छ। यसको अर्थ के देखियो भने आज हामीले उठाएका विषयवस्तु ठिक रहेछ, बजेट बेठिक रहेछ भन्ने कुरा सरकारका अर्थमन्त्रीबाट स्वीकार भयो। त्यसकारण यो सरकारले यदि नैतिक रूपमा सरकारले आफूलाई नैतिक रूपमा प्रस्तुत गर्न चाहन्छ, राजनीतिक हिसाबले प्रस्तुत गर्न चाहन्छ भने उसले यो निकै ठुलो गम्भीर वास्तवमा बजेट मार्फत कमजोरी गरेको स्वीकार्यो। त्यसकारण ऊ राजनीतिक र नैतिक रूपमा यो सरकारको वैधता आजको दिनबाट समाप्त भयो। यता नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सरकार बहुमत हुँदासम्म रहिरहने भन्दै बहुमतले नै बजेट पारित हुने जिकिर गर्नुभयो। उहाँले बजेटका विषयमा कानुनी हिसाबले आवश्यक विषय सच्याउन सक्ने र संशोधन पनि गर्न सकिने तर्क गर्नुभयो। सरकार बहुमतको सरकार हो। बहुमत रहँदासम्म सरकार रहिरहन्छ र बजेट नीति कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकताहरू सरकारले प्रस्तुत गर्छ र सरकारले प्रस्तुत गरेको त्यो चाहिँ बहुमतहरूले सांसदहरूले पारित गर्छन्। र अहिले पनि बजेटको बारेमा आलोचना छ। आज पनि निर्वाचन आयोग खारेजको प्रसङ्गलाई लिएर मान्यहरूले विषयहरू उठाउनु भयो। अर्थमन्त्रीले जवाब दिइसक्नु भएको छ। यो करिब हामीलाई चाहिँ पहिलेकै अवस्थामा कायम राख्छौँ र हामी अगाडि बढ्छौँ भन्ने कुरा भएको हुँदाखेरि बजेट चाहिँ मिल्न सक्ने, मिलाउन पर्ने, आवश्यक ठाउँमा संशोधन गर्न सकिने कानुनी प्रावधानहरू हुँदासम्म संशोधन गरेर पारित भएर अगाडि बढ्छ। उहाँहरू प्रतिपक्ष भएको हुँदाखेरि भन्नुभयो होला, प्रतिपक्षले भन्नु स्वाभाविक हो। प्रतिपक्षले चाहिँ बजेट पास नभइदियोस्, नीति कार्यक्रम पास नभइदियोस्, सरकार असफल होस् भनेर वेटिङ अफ गभर्मेन्टको रूपमा रहेको प्रतिपक्षले भन्ने कुरालाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर बजेट पास हुन्छ, संशोधन भएको छैन। बजेट संशोधन यो हाम्रो मैले अघि भनिसकेँ नि, कानुनी हिसाबले मिल्नेसम्म हामी सच्याउँछौँ, पाउन सकिन्छ। कानुनी हिसाबले बजेट भनेको आफै विधेयक हो। विधेयकमा चाहिँ मान्यहरू कुरा उठाइसकेपछि
विधेयकमा भएका कुराहरू सच्याउनु यही हाउसले पास गर्ने भएको हुँदाखेरि संशोधन हुनसक्छ, संशोधन हुन सक्दैन भन्ने कुरा साँचो होइन। त्यस्तै नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले विपक्षी दलले त्रुटिलाई औल्याउने कुरा जायज भए पनि कुनै पनि कुरालाई अतिरञ्जित ढंगले प्रस्तुत हुन नहुने बताउनुभयो। उहाँले निर्वाचन आयोगलाई स्वतन्त्र र निष्पक्षका साथै बलियो बनाउन कांग्रेस अग्रसर नै हुने जिकिर गर्नुभयो। कुनै पनि हालतमा निर्वाचन आयोगलाई कमजोर गर्ने, निर्वाचन आयोगका काम कुराहरू सरकारको कुनै निकायमा सार्ने कुरै हुन सक्दैन र कमसेकम नेपाली कांग्रेसका लागि त्यो कुरा कहिले मान्य पनि हुँदैन, सह्य पनि हुँदैन। कांग्रेसले त्यो गर्दैन। हामी त लोकतन्त्रमा विश्वास गर्ने, आवधिक निर्वाचनमा विश्वास गर्ने र निर्वाचन पनि निष्पक्ष, स्वच्छ, पारदर्शी र विश्वसनीय हुनुपर्छ भन्ने पार्टीको मानिस हो। हाम्रो प्रधानमन्त्री आफै प्रधानमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो। गृहमन्त्रीहरू पटक गृहमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो। यानि कि हामी राज्य सरकार, निर्वाचन आयोग बाहेकका निकायले निर्वाचन सञ्चालन गर्नुपर्छ अथवा निर्वाचनमा चाहिँ त अवांछित गतिविधि गरेर निर्वाचन जित्नुपर्छ भन्ने मान्यता नै राख्ने पार्टी होइन नि। त्यसो भए हुनाले हामी प्रष्ट छौँ। यो बारेमा थोरै कन्फ्युजन मात्रै भएको, त्यो आज स्पष्ट भइसकेको छ। अब प्रतिपक्षी दलको भूमिका, विपक्षी दलको भूमिका भनेको भएका कहीँनिरका कमी कमजोरीहरू, त्रुटिहरू ती प्राविधिक हुन् कि सारवान हुन् कि प्रक्रियागतका त्रुटिहरू हुन्, तिनलाई केलाउने औल्याउने कुरा जायज हो। त्यसमा मैले अन्यथा टिप्पणी गर्नु हुँदैन, गर्न पनि मिल्दैन, गर्ने विषय होइन। तथापि कुनै पनि विषयलाई अतिरञ्जन ढङ्गले प्रस्तुत गर्नुहुन्न। अहिलेको सरकारमा कांग्रेस छ, यति कुरा बुझ्नुपर्छ। र कांग्रेस मैले आग्रह गरिहालेँ, हामी त्यो लोकतन्त्रमा विश्वास गर्छौँ जसले निष्पक्ष निर्वाचनमा विश्वास गर्छ। त्यसका उदाहरणहरू प्रशस्त छन्। त्यसो भए हुनाले यसमा कसैले पनि चाहिँ त अन्यथा लिनु आवश्यक छैन। अलिकता संसदमा विषयवस्तु प्रस्तुत हुँदा अलि अतिरञ्जनपूर्ण ढङ्गले हुन्छन्। अब त्यसलाई पनि मैले धेरै अन्यथा रूपमा लिएको छैन र त्यसमा म अन्यथा टिप्पणी पनि गर्दिनँ। मंगलबारको प्रतिनिधि सभा बैठकमा एमाले र रासपाले जिल्ला निर्वाचन आयोग खारेज गर्ने तयारी भएको भन्दै विरोध गरेपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्वाचन आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने जवाब दिनु भएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्वाचन आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने स्पष्ट पार्नु भएको छ। जिल्ला निर्वाचन कार्यालय खारेजी गर्न लागेको भन्दै एमाले र रासपाले विरोध जनाएपछि मंगलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा यस विषयमा जानकारी दिँदै अर्थमन्त्री महतले निर्वाचनको स्वतन्त्रताको पक्षमा आफूहरू रहेको भन्दै आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने स्पष्ट पार्नु भएको हो। उहाँले जिल्ला निर्वाचन कार्यालय निर्वाचन आयोगले जसरी राख्न चाहन्छ त्यस्तै अवस्थामा रहने बताउनुभयो। निर्वाचन कार्यालय खारेजी गर्ने सरकारको कुनै मनाशय नभए पनि भूलवश बजेटमा खारेजी भन्ने शब्द परेको उहाँको भनाइ छ। उहाँले प्रशासन कार्यालय परिसरमा नै जिल्ला निर्वाचन कार्यालय राख्ने तयारी भए पनि सरकारवाला सबैसँग कुराकानी भएपछि निर्वाचन आयोगको जिल्ला संरचना हटाउने कुनै योजना नरहेको जिकिर गर्नुभयो। अब जहाँसम्म यो निर्वाचन आयोगको सन्दर्भ छ, यो निर्वाचन आयोगको सन्दर्भमा हामीले कार्यालय नै खारेजी भनेका थिएनौँ, तैपनि त्यहाँ खारेजी शब्द पर्न गयो। हामीलाई के लाग्यो भने तत्कालको अवस्थामा यहाँ जिल्ला निर्वाचन कार्यालयको आउँदाखेरि यहाँ के पर्न गएछ भने खारेज गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने। अब 5 वर्षसम्म यसको धेरै काम नहोला। त्यसो हुनाले यसमै यो त्यहाँको परिसर छ, बिल्डिङ छ, त्यही नै यसको स्वतन्त्र रूपमा चाहिँ कार्यालय भइहाल्छ भन्ने आशयका साथ यो पर्न गयो। तर समग्र स्टेक होल्डरसँग छलफल गरिसकेपछि, थप निर्वाचन आयोगसँग कुराकानी भइसकेपछि, सबै आफ्नो नेतृत्व तहमा पनि कुराकानी भइसकेपछि हामी स्पष्ट छौँ। हाम्रो कुनै पनि मनसा यसको स्वतन्त्र छुट्टै अस्तित्वलाई नकार्ने, समाप्त पार्ने कुनै हाम्रो मनसा थिएन। र सुस्पष्ट रूपमा फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन्। अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन,
अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ, यसको स्वतन्त्र अस्तित्व, अझ कारबाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ। उहाँले आयोगको स्वतन्त्र अस्तित्व र काम कारबाहीमा देखिएका व्यवधान समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले पशुपति मन्दिरको जलहरी प्रकरणमा संसदीय छानबिन समिति बनाएर राष्ट्रपतिलाई छानबिन समितिको संयोजक बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले पशुपति मन्दिरको जलहरीमा पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई मुछ्ने काम भएकाले वर्तमान राष्ट्रपति संयोजक र प्रधानमन्त्री र संस्कृति पर्यटन मन्त्रीलाई सदस्य बनाएर 3 सदस्यीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको हो। यस विषयमा संसदीय छानबिन समिति गठन गर्न एमाले तयार रहेको भन्दै उहाँले समितिमा सांसदहरू नभएर संसदको अभिन्न अङ्गको रूपमा रहेको राष्ट्रपति र प्रधानमन्त्रीलाई सहभागी गराउनु पर्ने जिकिर गर्नुभयो। त्यस्तै भट्टराईले सरकारी तवरबाट निर्माण हुने कामहरूमा पहल कदमी लिने र शिलान्यास गर्नेको नाम राख्ने गरिएको भन्दै जलहरी बनाउँदा पनि ताम्रपत्रमा पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको नाम राख्नु स्वाभाविक भएको जिकिर गर्नुभयो। उहाँले केही विषयमा एमालेलाई नियोजित रूपमा मुछ्ने काम भएको र मुलुकको ध्यान अन्यत्रै मोड्ने काम भएको उल्लेख गर्नुभयो। पहिलो कुरा त उहाँलाई अनुसन्धानको दायरामा ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा हो हैन। अनुसन्धानको दायरामा ल्याएर कुनै पनि नेकपा एमाले माथि, नेकपा एमालेको नेतामाथि त्यहाँ उसले गडबडी गरेको छ भन्ने कुरा आयो भने नेकपा एमाले आफ्नो पार्टीमा राखेको हुन्छ त? त्यो त कानुनी हिसाबले पुष्टि हुनु पर्यो, तथ्यले पुष्टि हुनु पर्यो। त्यसै बाहिर हावाको भरमा कुरा गरेर त भएन नि। त्यसकारणले मैले पनि अघि पनि भनिसकेँ, यस्ता फन्डा यहाँ कति आइरहेका छन्। जलहरीको कुरामा एमालेलाई मुछिया थिएन, आज जलहरीको केस कहाँ पुग्यो त हैन? अख्तियारले सबै ल्याएर जोखेर हेर्दाखेरि कति रहेछ जलहरी, किन हिजो त्यो कुरा उठाइयो? त्यस कारण यस्ता बाहिर बतासे कुरा उठाएर अनि मुलुकको ध्यान अन्यत्र डाइभर्ट गर्ने र आफूले गरेका ठुल्ठुला काण्डहरू हैन, तपाईँको यो अयोग्य लडाकु काण्ड हैन, अरबौँ खरबौँ पैसा बेरोजु छ। महालेखा परीक्षकको प्रतिवेदनले त्यही भन्छ, अख्तियारले फाइलमा त्यही भनिराखेको छ। त्यो छानबिन हुनु पर्यो नि। त्यसमा त प्रधानमन्त्रीजी नै परिहाल्नुहुन्छ, माओवादीका नेताहरू पर्छ र यहाँ संसदीय छानबिन समिति बनाऊ जलहरीमा भन्नुभएको छ। ठिक छ। अब मैले अघि पनि एक ठाउँ भनेको थिएँ, जलहरीमा चाहिँ कसको पालामा गएको भन्दा विद्या भण्डारी राष्ट्रपति, केपी ओली प्रधानमन्त्रीको पालामा, फलानु मन्त्रीको पालामा गएको भनेर एउटा ताम्रपत्र राखेको छ। ताम्रपत्र त यो भवनमा पनि छ, संसद भवनमा। यो भवन कसले उद्घाटन गरेको, राजा वीरेन्द्रले उद्घाटन गरेको भन्ने यहाँ लेखेको छ क्या। अब हाम्रा मान्यहरू यो भवन भत्काउन जानुहुन्छ कि? ताम्रपत्र त यहाँ पनि छ। प्रचण्डजीले कतिवटा पुल भवन उद्घाटन गर्नुभएको छ। प्रचण्डजीले उद्घाटन गरेको ताम्रपत्र त्यहाँ छ। माओवादी साथीहरू त्यो भत्काउन जान्छन् कि? शेरबहादुर देउवाजीले उद्घाटन गरेको भनेर कति पुल, सार्वजनिक भवन, स्कुल होलान्, कलेज होलान्, काङ्ग्रेसको साथीहरू त्यो भत्काउन जानुहुन्छ कि? त्यसकारण यसमा मेरो भनाइ के छ भने यदि छानबिन समिति संसदीय छानबिनै गर्नुपर्ने भएछ भने गरौँला। तर त्यसमा मेरो एउटा निवेदन काङ्ग्रेस र माओवादी साथीहरूलाई के छ भने अब संसदीय छानबिन समिति भनेर यहाँ 2-4 सांसदहरूलाई राखेर छानबिन नगरौँ। यो राष्ट्रपति जोडिएको, प्रधानमन्त्री जोडिएको केस उहाँहरूले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री राष्ट्रपतिलाई अब राष्ट्रपति पनि संसदको अङ्ग हुन्छ, प्रधानमन्त्री पनि संसदको अङ्ग हुन्छ। त्यसमा राष्ट्रपति र प्रधानमन्त्री जस्तो संवेदनशील ठाउँलाई छानबिन गर्नको निम्ति अहिलेका राष्ट्रपतिलाई संयोजक बनाएर प्रधानमन्त्री सदस्य अनि संस्कृति मन्त्री सदस्य राखेर 3 सदस्य संसदीय छानबिन समिति बनाऊ। अब त्यसले पनि छानबिन राम्रो गरेन भने आफ्ना गोरिल्ला ल्याएर छानबिन गर्ने। त्यस्तै सचिव भट्टराईले ललिता निवास प्रकरणमा पनि एमालेलाई बदनाम गर्न खोजिएको भन्दै कोही पनि एमाले नेताले गडबडी गरेको पुष्टि भए पार्टीले कारबाही गर्ने स्पष्ट पार्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयका निष्कर्षमा पुर्याएर द्वन्द पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयका निष्कर्षमा पुर्याएर लामो समयदेखि न्यायको प्रतीक्षामा रहेका द्वन्द पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सत्य निरूपण तथा शान्ति प्रक्रियाको कामलाई छिटो भन्दा छिटो टुङ्गोमा पुर्याउनका लागि 31 करोड 44
40 लाख बजेट छुट्याएको उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले मौलिक हक सम्बन्धी ऐन कार्यान्वयनका लागि बनाउनु पर्ने नियम मध्ये 2 नियमावली मात्र बनाउन बाँकी रहेको, निष्क्रिय विधेयकहरूलाई बढाउनका लागि सम्बन्धित मन्त्रालयसँग छलफल भइरहेको र विभिन्न विधेयकहरूमा मन्त्रालयले सहमति प्रदान गरिसकेको जिकिर गर्नुभयो। मन्त्री गुरुङले ठूलठूला भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गरी अघि बढ्ने तथा सुशासन स्थापना गर्ने लक्ष्यका साथ सरकार अघि बढेको बताउनुभयो। आवासको अधिकार सम्बन्धी ऐन अन्तर्गत बन्नुपर्ने नियमावलीको सम्बन्धमा कानुन मन्त्रालयले मस्यौदा सहमति दिइसकेको व्यवहार जानकारी गराउन चाहन्छु। सो नियमावली छिटै जारी हुने विश्वास रहेको छ। मौलिक हक कार्यान्वयनको लागि कानुन निर्माण मात्र पर्याप्त हुँदैन, ती हकको कार्यान्वयनको लागि आवश्यक वित्तीय तथा प्रशासनिक प्रबन्ध पनि गर्नुपर्ने हुन्छ। यसको लागि सम्बन्धित मन्त्रालयको नीति तथा कार्यक्रममा समेत मौलिक हक कार्यान्वयनको विषय समावेश गरी कार्यान्वयनमा लगिएको व्यवहार जानकारी गराउन चाहन्छु। त्यस्ता कार्यक्रमको प्रभावकारिता र पर्याप्तताको विषयमा सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षक अन्तर्गतका कार्यक्रममा छलफल भएकै होला भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका विषय तथा संघीयता कार्यान्वयनसँग सम्बन्धित सङ्घीय निजामती सेवा ऐन, सङ्घीय शिक्षा ऐन लगायत कतिपय ऐनहरू निर्माणको प्रक्रियामा रहेका छन्। कतिपय विषयका विधेयकहरू अघिल्लो प्रतिनिधि सभामा पेश भई सभाको कार्यकाल समाप्त भएको कारण स्वतः निष्क्रिय भएका थिए। त्यसरी निष्क्रिय भएका विधेयकहरूलाई सम्बन्धित मन्त्रालयसँग सहकार्य गरी संसदमा पेश गर्नका लागि मन्त्रालयले आवश्यक सहजीकरण गरिरहेको व्यवहार अवगत गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, फैसला कार्यान्वयनका सम्बन्धमा माननीय सदस्यहरूले लिनुभएको चिन्ता र व्यक्त गर्नुभएको चासो सान्दर्भिक नै छ। प्राप्त पछिल्लो तथ्याङ्क अनुसार करिब 20 अर्ब 76 करोड रुपैयाँ जरिवाना बक्यौता रहेकोमा करिब 8% असुल भएको छ भने करिब 1,43,000 वर्ष कैद बक्यौता रहेकोमा करिब 25% भुक्तान भएको छ। कानुनको प्रशासन कायम गर्ने दृष्टिले हेर्दा निश्चय पनि यो गम्भीर विषय हो। नेपाल सरकार सम्बद्ध सबै पक्षसँगको सहकार्यमा फैसला कार्यान्वयनमा प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको शीर्षक अन्तर्गत विनियोजित बजेट मन्त्रालय सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, नेपाल कानुन आयोग र न्याय सेवा तालिम केन्द्रको बजेट भएको व्यवहार जानकारी गराउन चाहन्छु। न्यायपालिकाको बजेट मन्त्रालय अन्तर्गतको बजेटमा समावेश नभई बेग्लै शीर्षकमा बजेट विनियोजन गरिएको व्यवहार अवगत गराउन चाहन्छु। शान्ति प्रक्रियाको कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनको लागि 31 करोड 44 लाख बजेट यस मन्त्रालयमा नै छुट्याइएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत द्वन्द पीडित र परिवारजनको पहिचान र परिचय पत्र वितरण, उजुरी सम्बन्धी विस्तृत छानबिन तथा स्थलगत अनुसन्धान कार्यक्रम, DNA सङ्कलन तथा प्रोफाइलिङ, सब उत्खनन तथा फोरेन्सिक परीक्षण लगायतका कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। शान्ति प्रक्रियाको कामलाई टुङ्गोमा पुर्याउनको लागि आवश्यक पर्ने बजेट र आयोगहरूको कार्य सम्पादनको लागि आवश्यक पर्ने स्रोत साधनमा कमी हुन नदिने विश्वास दिलाउन चाहन्छु। उहाँले मन्त्रालय न्याय सम्पादनलाई छिटो, छरितो र सर्वसुलभ बनाउने विषयमा सरकार गम्भीर रहेको र छिटो, छरितो न्याय सम्पादन गर्न मन्त्रालय आवश्यक गृह कार्यमा समेत जुटेको उल्लेख गर्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिनका लागि राष्ट्रिय भूमि आयोगबाट काम भइरहेको जानकारी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालयको विनियोजित बजेट माथिको छलफलका क्रममा मन्त्री श्रेष्ठले आयोगले हालसम्म 8,79,000 भन्दा बढी भूमिहीनको लागत प्रविष्ट गरेको बताउनुभयो। उहाँले 697 स्थानीय तहसँग सम्झौता गरी 2,853 वटा जग्गा धनी लालपूर्जा वितरण गरिसकिएको बताउनुभयो। नापी र मालपोत एकीकृत गर्न आवश्यक पूर्वाधारको तयारी भइरहेको उहाँले बताउनुभयो। उहाँले भूमिहीनहरूका समस्या समाधानका लागि सरकार प्रतिबद्ध भएको भन्दै यसलाई दीर्घकालीन समाधान नै गरिने उल्लेख गर्नुभयो। राष्ट्रिय भूमि आयोगबाट कार्य भइ नै रहेको छ। दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई छिटो लाल पूर्जा वितरण होस्, कहिलेसम्म हुन्छ भन्ने विषयमा म भन्न चाहन्छु। राष्ट्रिय भूमि आयोगबाट कार्य अगाडि बढिरहेको छ। सो आयोगले हालसम्म 8,79,098 सङ्ख्यामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागत प्रविष्ट गरिसकेको छ। त्यस्तै 697 स्थानीय तहसँग सम्झौता गरी 2,853 वटा जग्गा धनी प्रमाण पूर्जा समेत वितरण गरिसकेको छ र नापी र मालपोत एकीकृत
गर्न आवश्यक बढ्ने पूर्वाधार निर्माण लगायतका कार्यहरू अगाडि बढाइसकेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत कार्य भइ नै रहेको छ। सहकारीको प्रचलित मूल्य मान्यता एवं सिद्धान्तको आधारमा उत्पादनमुखी सहकारीको अवधारणा अगाडि बढाइएको छ भने सङ्घ, प्रदेश र स्थानीय तहले समेत उत्पादनमुखी सहकारीलाई अनुदान समेत दिँदै आएको छ। उपलब्ध साधन स्रोत अनुसार बजेटको व्यवस्थापन गरिनेछ। सहकारी महासङ्घलाई दिँदै आएको रकम यसपटक बजेटमा छुट्याइएको छ भन्ने प्रश्नमा भन्न चाहन्छु। साधन स्रोत अनुसार बजेटको व्यवस्थापन गरिनेछ। आवश्यकताको आधारमा जनतालाई सहज रूपमा सेवा प्रवाह गर्ने गरी कार्य अगाडि बढाइनेछ। यसको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक परामर्श गरिनेछ भनेर जानकारी गराउन चाहन्छु। आज सोवासीको अवस्था भयावह रहेको जानकारी पनि म सम्मान्य सभामुख महोदयलाई गराउन चाहन्छु। बाजेको पालादेखि घर छ तर लाल पूर्जा छैन। अंशबन्डा गर्नु पर्यो, कसरी गर्ने र त्यसैले हाम्रो मन्त्रालयले सोवासीलाई जग्गाधनी पूर्जा वितरणको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेको छ। अहिले सहकारी पीडितहरू धरनामा बसेका छन्। सहकारी पीडितले आफ्नो पैसा आफैले पाएका छैनन्। तिनले छिटोभन्दा छिटो आफ्नो पैसा फिर्ता पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। सहकारी संस्थालाई पनि कसरी दिगो र बलियो बनाउने हो यसको विस्तृत अध्ययन अनुसन्धानको प्रक्रिया पनि अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु। उहाँले सहकारी क्षेत्रको सुधारका लागि सहकारी सुधार कार्यदल गठन भई कार्य भइरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका सांसद प्रतिमा गौतमले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी हटाएर राज्यकोषमा दाखिला गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा गौतमले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी हटाएर राज्यकोषमा दाखिला गर्दै पशुपतिनाथको मौलिक स्वरूप कायम गर्नुपर्ने बताउनु भएको हो। उहाँले पशुपतिनाथ मन्दिरमा अनावश्यक रूपमा सुनको जलहरी राखिएको र जलहरी सम्बन्धी विवादले हिन्दू धर्मावलम्बीको भावनामा चोट पुगेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जलहरीमा 13 जनाको नाम कुदेको भन्दै आपत्ति जनाउनु भयो। भाङ्रा ओडी बाघको छालामा बस्ने भोले बाबाले मलाई सुनको जलहरी चढाऊ भनेका थिए कि न त भोलेनाथलाई सुनको जलहरी चढाउँदा शिवलिङ्गको मौलिक स्वरूप नै दर्शन गर्न पाइने हुन्छ कि आराध्यदेव पशुपतिनाथलाई समेत जथाभावी विवादमा ल्याएर सारा हिन्दूहरूको भावनामा चोट पुग्ने काम भएको छ। सभामुख महोदय, गर्भगृहमा रहेको शिवलिङ्गलाई छुन त हुँदैन भन्ने मान्यता हाम्रो परम्परा छ। धर्मको नाममा नौटङ्की बन्द गराई चढाएको सबै सुन राज्य कोषमा दाखिला हुने गरी पशुपतिनाथको मौलिक स्वरूप देखिने गरी पुरानै अवस्थामा राखियोस् भनी म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, पशुपतिमा अर्पित जलहरीमा ढिलै भए पनि अख्तियारले परीक्षण गर्नु राम्रो कुरा हो। सभामुख महोदय, तर उक्त जलहरीको परीक्षण गर्दा 13 जनाको नाम पार्वतीका अङ्गका रूपमा पुजिने जलहरीको सुवर्ण पीठिकामा कुदेर लेख्ने मोह अति निन्दनीय मात्रै होइन, सभामुख भर्त्सना योग्य पनि छ। सभामुख महोदय, म भगवानको गर्भगृहमा आफ्नो नाम लेखाउने मोह जाग्नु लेखाउने कदापि मात्र होइन। यस्तो बुद्धि कहाँबाट प्रकट हुन्छ? सभामुख महोदय, हामीले भगवानको अङ्गका रूपमा पुज्ने पीठिकामा दैनिक तन्त्र र वैदिक विधिपूर्वक अर्चना हुन्छ। सभामुख महोदय, पशुपतिनाथकै मन्दिरमा बरु दान पेटिका हराएको, घ्याम्पो हराएको जस्ता कुराहरूको सत्य तथ्य जानकारी पनि यस सदनलाई दिनुपर्छ भन्ने मेरो आग्रह सभामुख मार्फत गर्न चाहन्छु। त्यस्तै सांसद महेश बस्नेतले दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णयले किसानहरूलाई समस्या पर्ने भएकाले उक्त निर्णय फिर्ता लिनुपर्ने बताउनु भयो। उहाँले बोर्ड खारेज गर्ने निर्णय राष्ट्रको अहितमा रहेको समेत बताउनु भयो। दुग्ध विकास बोर्डलाई पनि खारेज गर्ने भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। करिब 30 लाख दुध किसानहरू, 600 दुग्ध उद्योग, 1800 सहकारी र दैनिक 1 करोड उपभोक्ताको बीचमा सेवा गरिराखेको दुग्ध विकास बोर्डलाई खारिज गर्नुपर्ने आवश्यकता किन रह्यो? यो निर्णय अथवा यो प्रस्ताव यो किसान विरोधी छ, यो राष्ट्रको अहितमा गरिएको प्रस्ताव हो। यसले विदेशी दुधलाई नेपालमा भित्र्याउने, नेपालका उद्योगहरूलाई समाप्त गर्ने र नेपाली किसानहरूलाई अझ बढी गरिब बनाउनेको दिशातर्फ यो प्रस्ताव अगाडि आएको देखिन्छ। त्यसैले यो राष्ट्रको हित विपरीत आएको प्रस्तावलाई जसरी निर्वाचन आयोग
खारेजी गर्ने प्रस्तावलाई फिर्ता लिनुभयो। त्यसरी नै यो सरकारले यो प्रस्ताव पनि फिर्ता लिनुपर्छ भन्ने कुरा म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। उहाँले बोर्ड खारेज गरेर विदेशी दूध भित्राउने षड्यन्त्र भइरहेको भन्दै यसका कारण 30 लाख दुग्ध किसान र सयौं दुग्ध उद्योग धराशयी हुने जिकिर गर्नुभयो। बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा तत्कालीन सहसचिव कलाधर देउजा र भाटभटेनी सुपरमार्केटका सञ्चालक मिन बहादुर गुरुङ सहित थप 6 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले देउजा र गुरुङ सहित मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन कर्मचारीहरू सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, गोपाल कार्की र भूपेन्द्र मणि केसीलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरेको हो। पक्राउ परेका पूर्व कर्मचारीहरूले 2049 देखि 2066 सालसम्म मालपोत कार्यालय र भूमि सुधार तथा व्यवस्था विभागमा काम गरेका थिए। उनीहरू सहित राजनैतिक, प्रशासनिक, व्यापारिक र भूमाफियाको मिलेमतोमा सरकारी कागजात किर्ते गरेर सरकारी जग्गा हडपेको CIB को अनुसन्धानमा खुलेको छ। ललिता निवास प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएको थियो। ललिता निवास प्रकरणको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टै अनुसन्धान गरेर विशेष अदालतमा दर्ता गरेको मुद्दा अहिले पनि विचाराधीन छ। सरकारको स्वामित्वमा रहेको बालुवाटारमा रहेको ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी गरेको आरोपमा प्रहरीले कारबाही अघि बढाएको छ। भक्तपुर स्थित शिव शिखर सहकारीका पूर्व अध्यक्ष केदारनाथ शर्मा भारतबाट पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनलाई भारतको मुम्बईमा पक्राउ गरी नेपाल ल्याएको छ। शर्मामाथि सहकारीमा रहेको सर्वसाधारणको 14 अर्ब रुपैयाँ भन्दा बढी निक्षेप हिनामिना गरेको आरोप लागेको छ। मुम्बई स्थित एक प्रान्तीय सांसदको घरमा लुकेर बसेको अवस्थामा उनी पक्राउ परेको CIB स्रोतले बताएको छ। भक्तपुरमा शिवशिखर सहकारी सञ्चालन गर्दै आएका शर्माले नै मोरङमा तुलसी सहकारी संस्था खोलेका थिए। सहकारीमा राखेको बचत फिर्ता नपाएपछि सर्वसाधारणले प्रहरीमा उजुरी दिएका थिए। मोरङ स्थित तुलसी सहकारीमा निक्षेप हिनामिना भएको आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको छ। जनस्वास्थ्य निरीक्षक कौशलेन्द्र मिश्रको विभिन्न सम्पत्तिको स्रोत नखुलेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सर्लाहीको बलरा नगरपालिकाको तत्कालीन जनस्वास्थ्य निरीक्षक मिश्र विरुद्ध 1,30,45,760 रुपैयाँ 29 पैसा बिगो कायम गरी मुद्दा दर्ता गरिएको आयोगका प्रवक्ता भोला दाहालले जनाउनु भएको छ। निज मिश्रले सार्वजनिक पदमा बहाल रहँदा स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको भन्ने विषयमा परेको उजुरीमाथि छानबिन गर्दा 1,30,45,760 रुपैयाँ 29 पैसा बराबरको सम्पत्तिको स्रोत खुल्न नसकेको आयोगले जनाएको छ। स्रोत खुलेको आम्दानीको तुलनामा खर्चमा देखिएको बढी रकमलाई आयोगले स्रोत नखुलेको सम्पत्तिका रूपमा बिगो कायम गरी मिश्र विरुद्ध मुद्दा दायर गरेको हो। आयोगले मिश्रले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति पत्नीहरू सरोज कुमारी र तुलसी कुमारी मिश्रको नाममा समेत राखेको पाइएको भन्दै आयोगले उनीहरूको नाममा रहेको सम्पत्ति जफत गर्ने प्रयोजनका लागि उनीहरूलाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। काठमाडौँको वसुन्धरामा फेला परेको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। शंकास्पद वस्तु फेला परेपछि केही बेर उक्त क्षेत्रमा यातायात अवरोध भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले वसुन्धरामा भेटिएको शंकास्पद वस्तुलाई नेपाली सेनाको टोलीले निष्क्रिय पारेको जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुगुको खत्याड गाउँपालिका 4 स्थित गुगिया चौरमा निर्माणाधीन कृषि सिँचाइ योजनालाई निर्माण सम्पन्न भएको भनेर किर्ती गरी रकम हिनामिना गरेको आरोपमा 6 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगका प्रवक्ता भोला दाहालका अनुसार प्रदेश सरकारबाट रकम प्राप्त भई आर्थिक वर्ष 2076-77 मा सकिनुपर्ने योजनाको काम नै नगरी सम्पन्न भएको प्रतिवेदन तयार गरी बिल भुक्तानी लगायत अनियमितता गरेको उजुरीमाथि छानबिन गरी 6 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको हो। कृषि विकास कार्यालय मुगुका तत्कालीन निमित्त कार्यालय प्रमुख पञ्चलाल बुढाले खत्याड 4
खिरा चौरी स्थित कृषि सिँचाइ कार्यालयको निर्माण अधुरो र समयमा काम नगर्न उपभोक्ता समिति तथा अन्य संलग्नलाई नियमअनुसार कारबाही गर्नुपर्नेमा काम नै नभएको अवस्थाका बावजुद भुक्तानी दिएको पाएकाले उनी विरुद्ध मुद्दा दायर गरेको आयोगले जनाएको छ। नेपाल सरकारले इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईद ईद उल अजहाको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव केदारनाथ शर्माका अनुसार नेपाल राजपत्रमा मिति 2079 12/2 गते प्रकाशित सूचना अनुसार असार 14 गते बिहिबारका दिन सार्वजनिक बिदा दिने निर्णय भएको हो। अब अर्थ समाचार। शेयर बजार 5 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। शेयर बजार परिसूचक नेप्से आज 56.94 अङ्कले बढेर 2186.36 बिन्दुमा पुगेको हो। यसअघि गएको माघ 15 गते नेप्से 2192 बिन्दुमा पुगेको थियो। आज उत्पादन व्यापार र निर्जीवन बीमा समूहको शेयर सामान्य घटे पनि अरू सबै समूहको शेयर बढेको छ। लघुवित्त समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। 275 वटा कम्पनीका 1,31,07,000 किता शेयर 5,47,62,62 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको 25,12,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज 33 वटा कम्पनीको शेयर 10% बढेर सर्किट लागेको छ। यसमध्ये 30 वटा लघुवित्त कम्पनी छन्। समग्रमा बजार बढेको दिन आज सिक्लेस हाइड्रो पावर कम्पनीको शेयर झन्डै 4% घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसमा रक्तपात मच्याउन खोज्ने समूहका नायकलाई न्यायको कठघरामा उभ्याउने बताउनु भएको छ। सोमबार छोटो सम्बोधन गर्दै पुटिनले निजी सैन्य समूह वाग्नरका प्रमुख एभगेनी प्रिगोजिनतर्फ लक्षित गर्दै कानुनी कारबाहीको सङ्केत गर्नु भएको हो। रुसको तर्फबाट युक्रेनमा लडिरहेका वाग्नर समूहका लडाकुहरूलाई भने पुटिनले देशभक्त सैनिकको संज्ञा दिनुभयो। विद्रोहको लागि मस्कोतर्फ अघि बढेका हजारौं वाग्नर लडाकुलाई रुसी सेनामा समायोजन हुने, बेलारुस जाने वा घर फर्किने विकल्प खुला रहेको पुटिनको भनाइ छ। तर रुसी सत्ता हत्याउन हतियार उठाएका समूहका नायकलाई भने त्यसै छाड्न नसकिने पुटिनको आक्रोश छ। साथै पुटिनले बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्को प्रति आभार प्रकट गर्दै रुसमा हुन लागेको रक्तपातलाई रोकेको भन्दै धन्यवाद दिनुभयो। अब खेल समाचार। आउँदो अक्टोबर नोभेम्बरमा भारतमा हुने आइसिसी एकदिवसीय विश्वकपको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी मङ्गलबार विश्वकप 23 को तालिका सार्वजनिक गरेको हो। विश्वकप अक्टोबर 5 मा सुरु हुनेछ र फाइनल खेल नोभेम्बर 19 मा अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा हुनेछ। 46 दिनसम्म चल्ने प्रतियोगिताका खेलहरू 10 वटा सहरमा हुनेछ। हैदराबाद, अहमदाबाद, धर्मशाला, दिल्ली, चेन्नई, लखनऊ, पुणे, बेङ्गलोर, मुम्बई र कोलकातामा खेलहरू हुनेछन्। विश्वकपमा 10 टोली सहभागी हुनेछन्, जसमा 8 वटा टोलीको घोषणा पहिले नै भइसकेको छ। बाँकी 2 वटा टोलीका लागि अहिले छनौट खेल चलिरहेको छ। राउन्ड रोबिन फर्म्याटको आधारमा हुने प्रतियोगितामा सबै टोलीले एकअर्कासँग खेल्नेछन्। त्यसपछि शीर्ष 4 टोली नकआउट स्टेज र सेमी फाइनलका लागि छनौट हुनेछन्। अक्टोबर 5 मा इङ्ल्यान्ड र न्युजिल्यान्डले खेल्दै प्रतियोगिताको उद्घाटन हुनेछ। प्रतियोगितामा विश्व क्रिकेटका 2 चर्चित टोली भारत र पाकिस्तान बीचको खेल अक्टोबर 15 मा अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विद्यार्थीका रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रम ल्याउन प्रधानमन्त्री दाहालको आग्रह। शैक्षिक क्यालेन्डर दृढतापूर्वक लागू गर्न निर्देशन। निर्वाचन आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने अर्थमन्त्री महतको भनाई। निर्वाचन कार्यालय खारिज गर्ने सरकारको कुनै मनसाय नभएको उल्लेख। द्वन्द्व पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको कानुन मन्त्री गुरुङको भनाई। सत्य निरूपणको कामलाई टुङ्गोमा पुर्याउन 31 करोड 44 लाख बजेट छुट्याइएको जानकारी।
देशद्रोहका नायकलाई कानुनी कठघरामा उभ्याउने रुसी राष्ट्रपति पुटिनको चेतावनी, वाग्नर समूहका लडाकुहरूलाई पुटिनद्वारा देशभक्त सैनिकको संज्ञा। र आइसिसी एक दिवसीय विश्वकपको खेल तालिका सार्वजनिक, विश्वकप अक्टोबर 5 देखि भारतमा सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै